स्वागत छ आजको यस भर्चुअल कक्षामा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला? स्याबास, आज हामीले कक्षा 1 को मेरो गणित विषयको पाठ 10 अन्तर्गत 20 सम्मका संख्याहरूको जोड भन्ने पाठ पढ्दैछौँ। भाइ बहिनीहरूले जोड गर्न त अघिल्लो कक्षामा पनि सिक्नु भएको थियो, बिर्सिनु भयो कि क्या हो? बिर्सिनु भएको छैन? ल, बिर्सिनु भएको छ कि छैन म सोध्छु है त। पहिला सुरुमा म एउटा कुरा देखाउँछु भाइ बहिनीहरूलाई, त्यो के होला कसले भन्न सक्ने है त? ल भन्नुहोस् त भाइ बहिनीहरू, यहाँ मेरो हातमा के होला यो? के होला? स्याबास, चक्लेट। चक्लेट खानु भएको छ नि, हो कि होइन? कति मिठो हुन्छ चक्लेट। कस्तो हुन्छ? हो, गुलियो गुलियो हुन्छ। प्रायः जसो चक्लेटहरू गुलियो हुन्छ। अब मेरो यो हातमा कतिवटा चक्लेटहरू छन् होला त? गन्ती गरौँ है त। म यता हाल्छु, हेर्नुहोस् है। 1 2 3 4 5 6 7। मेरो हातमा कतिवटा चक्लेटहरू रहेछन्? स्याबास, 7 वटा। अब फेरि हेर्नुहोस् है, मेरो यतापट्टि अर्को हातमा कतिवटा चक्लेट छन्? हो, 2 वटा। यहाँ 7 वटा चक्लेटहरू, यहाँ 2 वटा चक्लेटहरू। यो 7 वटा चक्लेटहरूमा मैले यो 2 वटा यसमै हालिदिएँ। हेर्नुहोस् है, यो 2टा चक्लेट पनि मैले 7 वटामै हालिदिएँ। अब यहाँ चक्लेटको सङ्ख्या बढ्यो कि घट्यो होला? स्याबास, बढ्यो। 7 वटा चक्लेटमा 2 वटा चक्लेट थप्दाखेरि त कतिवटा चक्लेटहरू भयो होला? ल आउनुहोस् त गन्ती गरी हेरौँ। 7 वटा चक्लेटबाट यो 1, फेरि मैले अर्को लिएँ 2, फेरि लिएँ 3 4 5 6 7 8 र यो एउटाले गरेर कति? 9 वटा चक्लेटहरू भयो। ल हेर्नुहोस्, 7 वटा चक्लेटमा 2 वटा चक्लेट थपिँदा त कतिवटा चक्लेटहरू भएछन्? स्याबास, 9 वटा चक्लेटहरू भएछन्। यसरी 7 मा 2 जोड्दाखेरि त के भयो? 9 भयो। गुड, भेरी गुड। यसै गरी मेरो हातमा अर्को के कुरा होला? यो के होला ल भन्नुहोस् त? स्याबास, कलर पेन्सिल। कतिवटा कलर पेन्सिलहरू छन् मेरो हातमा? ल आउनुहोस् गनौँ। 1 2 3 4 5। कतिवटा कलर पेन्सिलहरू रहेछन्? स्याबास, 5 वटा। अब हेर्नुहोस् है, मैले फेरि के गरेँ? अर्को 2 वटा कलर पेन्सिल यसमा थपेँ। यहाँ 5 वटा कलर पेन्सिलहरू थिए, मैले 2 वटा कलर पेन्सिलहरू यसमा थपेँ। थपेपछि त कलर पेन्सिलको सङ्ख्या बढ्यो कि घट्यो? स्याबास, बढ्यो। बढेर कति पुग्यो होला? ल आउनुहोस् त गनौँ। 1 2 3 4 5 6 7। कतिवटा भएछ? स्याबास, 7 वटा भएछ। 5 वटामा 2 वटा थप्दाखेरि त कतिवटा कलर पेन्सिलहरू भए? 7 वटा कलर पेन्सिलहरू भए। यसरी 5 मा 2 जोड्दाखेरि कति हुँदो रहेछ? स्याबास, 7 हुँदो रहेछ। अब सबैजना भाइ बहिनीहरूले यता हेर्नुहोस् त। आहा, कस्तो राम्रो चित्र। यहाँ त कस्ता राम्रा राम्रा घरहरू छन्। अरू के छन् होला है? यो घरको अगाडि 2 जना मानिसहरू, एउटा सानो बाबु अनि एउटा ठुलो मान्छे काम गरिरहनु भएको छ। सफा गर्न लाउनु भएछ। हामीले हाम्रो घरहरू पर सफा राख्नुपर्छ नि, हो कि होइन? फोहोर राख्नु मिल्छ त? मिल्दैन। अब यो घरसँगै यहाँ हेर्नुहोस् त, यो के होला? हो, गाई रहेछ है। गाईलाई हामीले के भनेको थियो? काउ भन्ने हो। काउले मिल्क पनि दिन्छ, दुध दिन्छ नि गाईले, हो कि होइन? हो, यसै गरी यहाँ यी 3 जना साना साना नानी बाबुहरू कस्ता राम्रा राम्रा लुगा लगाएर, स्कुलको लुगा लगाएर, ब्याग बोकेर स्कुल जान लाग्नु भएको जस्तो छ है। यहाँ छेउ त स्कुल पनि रहेछ, ठुलो नेपालको झन्डा भएको। यहाँ एउटा स्कुल रहेछ। त्यसै गरी यो ठुलो घर चाहिँ के होला त? थाहा छ त? स्याबास, अस्पताल। यहाँ लेखेको पनि छ अस्पताल भनेर। हो, हस्पिटल भने पनि यही हो। अब अस्पतालमा त मान्छे बिरामी भएपछि जचाउन जान्छन् नि, हो कि होइन? हो, ल अब यो नानीले हेर्नुहोस् त, यतातिर हेरिराख्नु भएको जस्तो छ। यो बाबुले पनि यतैतिर हेरिराख्नु भएको जस्तो छ। यहाँ के होला? यो 2टा, यो घरको माथि छानोमा त 2टा कस्ता राम्रा राम्रा चराहरू रहेछन् नि, हो कि होइन? हो, यिनीहरूले किन हेरेका होला नि त? ल हेर्नुहोस् त, अब यो चराहरू के हुन्छन्?
ओहो, दुईवटा चराहरू थिए, फेरि के भयो, अर्को पनि आयो, आएर त्यहीँ बस्यो। बसेपछि चराको सङ्ख्या बढ्यो कि घट्यो त? स्याबास, बढ्यो। अघि दुईवटा चराहरू थिए, एउटा थपियो, थप्यो कि थपेन? थपियो, एकै ठाउँमा मिसिया हो कि होइन? हो, दुईवटा चरामा एउटा आएर मिसियो। एकै ठाउँमा मिसिएपछि त सङ्ख्या बढ्यो। बढेपछि कतिवटा चराहरू भए त? ल आउनुहोस् त गन्ती गरौँ। 1 2 3, तीनवटा चराहरू भएछन्। अघि दुईवटा चराहरू थिए, एउटा आएर थपियो, थपिएपछि कतिवटा चराहरू भए? स्याबास, तीनवटा। अब यसलाई गणितीय वाक्यमा लेख्न सिक्नु भएको छ नि, हो कि होइन? ल आउनुहोस् त यसलाई गणितीय वाक्यमा लेखेर हेरौँ। भाइ बहिनीहरू, सुरुमा कतिवटा चराहरू थिए? दुईवटा चराहरू थिए। दुईवटा चराहरू थिए, पछि के भयो? एउटा आएर थपियो, थपिएपछि कतिवटा भए? स्याबास, 3टा भए। थपिएपछि हामीले यहाँ के को चिन्ह राख्ने भनेका छौँ? हो, जोडको चिन्ह राख्ने। बढेपछि त जोडको चिन्ह राख्नुपर्छ नि त। एकै ठाउँमा मिसिएपछि, बढेपछि, थपिएपछि जोड गर्ने भने होइन त? हो त नि, जोडको चिन्ह राख्ने। जोडको चिन्ह यस्तो चिन्ह, ल हेर्नुहोस्, यसलाई प्लस पनि भन्छन्, हो त नि, प्लस पनि भन्छन्। ल हेर्नुहोस्, 2मा 1 जोड्दाखेरि कति भएको थियो? दुईवटा चरामा एउटा थपिएपछि कतिवटा चरा भएको थियो? स्याबास, 3वटा चराहरू भएका थिए। भनेपछि 2मा 1 जोड्दा त कति हुँदो रहेछ? हो, 3 हुँदो रहेछ। यसै गरी भाइ बहिनीहरू, यता हेर्नुहोस् त, अब यहाँ के आउँछ? आहा, कस्तो राम्रो रुख। यो रुखका माथि के होला नि? स्याबास, पुतलीहरू। कस्ता राम्रा राम्रा पुतलीहरू। हो, बटरफ्लाई, बटरफ्लाई, भेरी गुड। ल हेर्नुहोस्, पुतलीलाई त बटरफ्लाई भन्छन् नि इङ्ग्लिसमा, हो कि होइन? हो, कतिवटा बटरफ्लाईहरू छन् होला यहाँ? ल आउनुहोस् गनौँ। 1, यसले 2, यसले 3, यसले 4। 4वटा बटरफ्लाईहरू, 4वटा पुतलीहरू रहेछन्। अब के हुन्छ होला, ध्यान दिएर हेर्नुहोस् है सबैजनाले। यहाँ हेर्नुहोस् त, यो पुतलीहरू के हुन्छन् होला अब? ओहो, अर्को त्यस्तै 2वटा पुतलीहरू आएर त्यहीँ थपिए। अघि 4वटा पुतलीहरू थिए, बटरफ्लाईहरू, फेरि के भयो? पछि 2वटा पुतलीहरू आएर थप्यो कि थपेन? स्याबास, थपियो। अघि 4वटा थियो, अब 2वटा थपियो। 4वटा र 2वटा गरेर कतिवटा भयो त जम्मा? ल हेर्नुहोस् त, यहाँ गनौँ। 1 2 3 4 5 6। 6वटा पुतलीहरू पो भएछन्। 4वटामा 2वटा थपिँदाखेरि त कतिवटा भयो? स्याबास, 6वटा भयो। ल आउनुहोस्, यसलाई पनि गणितीय वाक्यमा लेखेर हेरौँ है त। लेख्न आउँछ नि, हो कि होइन? हो, पहिला सुरुमा हामीसँग 4वटा पुतलीहरू थिए रुखमा। पछि के भयो? 2वटा आएर थपियो। थपिएपछि त के को चिन्ह राख्ने भने? स्याबास, जोडको चिन्ह राख्ने। यो जोडको चिन्ह हो कि होइन? हो, प्लस पनि भन्छन्। जोडको चिन्हलाई के पनि भन्छन्? प्लस साइन पनि भन्छन्। अब 4मा 2 जोड्दाखेरि कति होला? अघि भर्खर हेरेको होइन, 4वटा पुतली थियो, 2टा आएर थपियो। थपिएपछि कतिवटा भएको थियो? स्याबास, 6वटा भएको थियो। भनेपछि 4मा 2 जोड्दाखेरि त कति हुँदो रहेछ? हो, 6 हुँदो रहेछ। यसै गरी भाइ बहिनीहरू, यता हेर्नुहोस् त। आहा, यहाँ त 3जना कस्ता राम्रा राम्रा बाबुहरू बल खेल्दै हुनुहुँदो रहेछ। फुटबल खेल्नु भएको छ नि, खुट्टाले हानेर खेल्छन्। हो, फुटबल खेल्दै हुनुहुँदो रहेछ। अब कस्तो रमाइलो भएको जस्तै छ बल खेल्दाखेरि। हेर्नुहोस् त, हाँसी हाँसी खेल्न लाउनु भएको छ। अब के हुन्छ होला? ल हेर्नुहोस् त। ल अर्को एकजना सानो बाबु पनि आउनुभयो बल खेल्नलाई। बल खेल्न मनपर्छ नि तपाईँहरूलाई, हो कि होइन? खेल्नु पनि भएको छ कतिजनाले त। अब 3जना साना साना बाबुहरू थिए, त्यसमा एकजना आएर थपिए। भनेपछि त कतिजना भयो होला? 3जनामा 1जना थपिएपछि कति हुँदो रहेछ? ल आउनुहोस् त गनौँ। 1 2 3 4। कतिजना भएछ? ओ, 4जना भएछ। ल 3मा 1 जोडिँदाखेरि त कति हुँदो रहेछ? स्याबास, 4 हुँदो रहेछ। यसलाई पनि गणितीय वाक्यमा लेख्न आउँछ नि, हो कि होइन? ल आउनुहोस्, गणितीय वाक्यमा लेखौँ। तपाईँहरूले पनि लेख्नुहोस् है, कापी कलम अगाडि छ नि? हो, ल म पनि लेख्छु, तपाईँहरूले पनि गणितीय वाक्यमा लेख्नुहोस्। सुरुमा 3जना साना साना भाइहरू बल खेल्दै थिए। पछि 1जना थपिए। थप्ने बित्तिकै जोडको चिन्ह, कति सजिलो। अब 3जनामा 1जना थपिँदाखेरि त कतिजना भए?
स्याबास 4 जना भए। यसरी 3 मा 1 जोड्दाखेरि त कति हुँदो रहेछ? स्याबास 4 हुँदो रहेछ। अब यसरी गणितीय वाक्यमा जोड गर्न आउँछ त? अरू पनि धेरै प्रश्नहरू छन्, म सोध्छु है त तपाईहरुलाई। ल भाइ बहिनीहरू यता हेर्नुस् त। 2 जना विद्यार्थीहरू खेलिरहेका थिए। ल हेर्नुस् यहाँ 2 जना के खेलिरहनु भएको होला? हो डोरी स्किपिङ खेलिरहनु भएको रहेछ। यी डोरी लिएर तपाईहरुले नि यस्तो खेल्ने गर्नु भएको छ त? हो ल 2 जना विद्यार्थीहरू खेलिरहेका थिए। एक जना अर्को थपियो। ल हेर्नुस् यहाँ अर्को एक जना यता आएको हो कि हैन? थपिन यहाँ आउँदै हुनुहुन्छ। पहिला 2 जना खेलिरहेका थिए, पछि अर्को एक जना थपिन लाग्नुभयो। थपिसकेपछि अब जम्मा कति जना विद्यार्थी भए भनेर भनेको छ। पहिला सुरुमा 2 जना, फेरि पछि कति? 1 जना थपियो। थपिएपछि त कति जना भयो होला? यसलाई पनि हामीले गणितीय वाक्यमा लेखेर हेरौँ है त भाइ बहिनीहरू। पहिला सुरुमा 2 जना विद्यार्थीहरू थिए, पछि 1 जना थपियो। थपिएपछि के को चिन्ह राख्ने? स्याबास जोडको चिन्ह राख्ने। ल अब 2 मा 1 जोड्दाखेरि कति हुन्छ होला? हामीलाई त धर्का तानेर पनि गर्न आउँछ नि, हो कि हैन? जोड गर्न धर्का तानेर सिके हैन अघिल्लो कक्षामा? बिर्स्या हो त? बिर्से पनि म फेरि भनिदिन्छु, यता हेर्नुस् है त। 2 भएपछि 2 वटा धर्का तान्यो, फेरि 1 को ठाउँमा एउटा धर्का तान्यो। अब जोडको चिन्ह भनेको त के हो? जोड भएपछि एकै ठाउँमा मिलाउने हो त्यसलाई। 2 र 1 लाई एकै ठाउँमा मिसाउने। जोड भने त एकै ठाउँमा जम्मा गर्ने होइन हो त नि? अब यो 2 वटा र यो एउटालाई एकै ठाउँमा जम्मा गरेर गन्दाखेरि कति भयो होला? ल गनौँ त। 1 2 3 कति भयो? स्याबास 3 भयो। यसरी 2 मा 1 जोड्दाखेरि त कति हुँदो रहेछ? हो 3 हुँदो रहेछ। अब कतिजना विद्यार्थी भयो होला नि त? यहाँ सुरुमा 2 जना खेलिरहेका थिए, पछि 1 जना थपियो। थपिएपछि कतिजना? स्याबास 3 जना। 3 जना भयो नि, हो कि हैन? हो। यसै गरी भाइ बहिनीहरू अर्को पनि हेर्नुस् त। दुवै कोठामा गरेर जम्मा कतिवटा आँप भए भनेर भनेको छ। आँप भन्ने थाहा छ नि? हो म्याङ्गो। भेरी गुड। MANG हो म्याङ्गो। म्याङ्गो भनेको आँप। कति मिठो हुन्छ, खानु भएको छ नि, हो कि हैन? हो ल यहाँ त 2 वटा कोठामा आँपहरू रहेछन्। अब यो सुरुको कोठामा हेर्नुस् त कतिवटा आँपहरू छन्? 1 2 वटा आँपहरू रहेछन्। त्यसैले हामीले यहाँ के गरेको? 2 लेखेको। यसै गरी दोस्रो कोठामा कतिवटा आँपहरू होलान्? ल आउनुस् त गनौँ। 1 2 3 4 5 6 7 वटा आँपहरू। त्यसैले यहाँ कति लेखेको? 7 लेखेको। अब यो 2 वटै कोठामा भएका आँपहरू एकै ठाउँमा मिसाउँदाखेरि त के हुन्छ? आँपको संख्या बढ्छ। एकै ठाउँमा मिसाएपछि बढ्ने होइन हो त नि? बढेपछि हामीले के गर्नुपर्छ? जोड्नुपर्छ। यो 2 वटा आँप र 7 वटा आँप जोड्दा कतिवटा आँप भयो होला? यसै गरी धर्का तानेर पनि गरौँ अनि यसै गरी गनेर पनि हेरौँ है त एकचोटि। ल आउनुस् त धर्का तानेर गरी हेरौँ भाइ बहिनीहरू। एउटा कोठामा 2 वटा आँप छ। 2 वटा आँप। यसै गरी अर्को कोठामा 7 वटा आँप छन्। अब यो 2 वटै कोठामा भएका आँपहरू जोड्दा कतिवटा हुन्छ होला त? 2 वटा कोठामा भएको आँपलाई 2 लाई त हामीले कतिवटा धर्का तान्ने? स्याबास 2 टा धर्का तान्ने। 7 लाई कतिवटा धर्का तान्ने? 8 वटा तान्ने हो त? होइन नि, 7 लाई 7 वटै तान्नु पर्यो। 1 2 3 4 5 6 7। अब एकै ठाउँमा मिसाउने भनेको छ। 2 वटै कोठामा भएका आँपहरूलाई एकै ठाउँमा मिसाउने। जोड्ने भनेको त एकै ठाउँमा जम्मा गर्ने हो नि, हो कि हैन? 2 लाई र 7 लाई एकै ठाउँमा जम्मा गरौँ त यहाँ तल हेर्नुस् त। ल यो 2 लाई यहाँ लेखिदिउँ। त्यसै गरी यो 7 लाई 1 2 3 4 5 6 7 एकै ठाउँमा जम्मा गरेर गनी हेरौँ त। 1 2 3 4 5 6 7 8 9 कति हुँदो रहेछ? स्याबास 9 हुँदो रहेछ। यसरी 2 मा 7 जोड्दाखेरि त कति भयो? हो 9 भयो। यसरी एउटा कोठामा भएको 2 वटा आँप र अर्को कोठामा भएको 7 वटा आँपहरूलाई एकै ठाउँमा मिसाउँदाखेरि त कतिवटा आँपहरू भएछन्? स्याबास 9 वटा आँपहरू भएछन्। अब यो खाली कोठामा कति लेख्ने त? हो 9 भनेर लेख्ने। 9 वटा आँप भएको हो नि, हो कि हैन? हो। यसै गरी भाइ बहिनीहरू यता हेर्नुस् त।
दुवै कोठामा गरेर जम्मा कतिवटा गोला घेरा छन् भनेको छ। यो अगाडिको कोठामा पनि गोला घेराहरू छन्, त्यसै गरी पछाडिका कोठामा पनि गोला घेराहरू छन्। यो दुईवटै कोठामा भएका गोला घेराहरूलाई त एकै ठाउँमा मिसाउनु पर्ने छ। अब एकै ठाउँमा मिसाउँदा कति होला? पहिला सुरुमा त यो पहिलो कोठामा कतिवटा गोला घेराहरू छन् गनौँ है त। 1 2 3 4 5 6 7। त्यसैले हामीले यहाँ कति लेख्यौँ? 7 लेख्यौँ। 7वटा गोला घेराहरू छन्। यसै गरी दोस्रो कोठामा पनि गनौँ त भाइ बहिनीहरू। 1 2 3 कतिवटा? 3वटा। त्यसैले के गरेको? 3 लेखेको। अब दुईवटै कोठामा भएका गोला घेराहरू एकै ठाउँमा मिसाउँदाखेरि त के भयो? सङ्ख्या बढ्यो। बढेपछि त हामीले जोड्नु पर्यो। 7वटा गोला घेराहरू र 3वटा गोला घेराहरू एकै ठाउँमा मिसाउँदा कति हुन्छ होला? ल आउनुहोस् त यसलाई गणितीय वाक्यमा लेखेर गरी हेरौँ। तपाईँहरूले कापीमा सँगसँगै गर्नुहोस् है त। हो ल, म सँगसँगै गर्नुहोस् है। कसले पहिला मिलाउने? 7वटा गोला घेराहरू र 3वटा गोला घेराहरू एकै ठाउँमा जोड्दा कति हुन्छ होला? तपाईँहरू पनि गर्नुहोस् है। कसले पहिला मिलाउने? 7वटा र 3वटा एकै ठाउँमा मिसाउँदा त जोड्नु पर्यो। हामीले त अघि धर्का तानेर पनि गरेका छौँ। 7वटालाई हामीले 7वटा धर्का तान्ने। 1 2 3 4 5 6 7। यसै गरी 3वटालाई 1 2 3 3वटा धर्का तान्ने। जोड्ने भनेको त एकै ठाउँमा एकै ठाउँमा मिसाएर हेरौँ है त। पहिला 7वटा लेखौँ यहाँ। 1 2 3 4 5 6 7। यो 7वटामा फेरि यो 3वटा मिसाइदिउँ। 1 2 3। अब गनौँ त कतिवटा भए? 1 2 3 4 5 6 7 8 9 10। कतिवटा भएछन्? स्याबास, 10वटा भएछन्। एकै ठाउँमा मिसाउँदाखेरि त कतिवटा गोला घेराहरू भएछन्? हो, 10वटा भएछन्। ल, हामीले यिनीहरूलाई एकैचोटि गनेर पनि हेर्न सक्छौँ। एकै ठाउँमा मिसाउँदा त एकैचोटि गन्ने होइन, एकैचोटि गनेर पनि हेरौँ त भाइ बहिनीहरू। यहाँबाट 1 2 3 4 5 6 7 8 9 10। हो त रहेछ त, 10वटै हुने रहेछन्। यसरी हामीले जोड गर्न सिकिरहेका छौँ नि, हो कि होइन? यस्तै जोड गर्न आउँछ त तपाईँहरूलाई? हो ल, अब हेर्नुहोस् है। यहाँ अर्को प्रश्न आयो। गोमासँग 8वटा केरा छन्। केरा खानु भएको छ? हो, बनाना, BANANA, बनाना मिठो हुन्छ, बनाना मिठो हुन्छ। 13वटा रहेछ बनाना कोसँग? गोमासँग। गोमासँग 8वटा, 13वटा हो त। यहाँ 8 लेखेको छ, नपत्ता गर्नुहोस् त ल। 1 2 3 4 5 6 7 8। 8वटा रहेछ। गोमासँग कतिवटा केरा रहेछन्? स्याबास, 8वटा। यसै गरी यहाँ हेर्नुहोस् है। सन्तोषसँग 5वटा केरा छन्। सन्तोषसँग चाहिँ कतिवटा रहेछन्? हो, 5वटा। ल गनौँ त यहाँ। 1 2 3 4 5। 5वटा केरा रहेछन्। उनीहरूसँग जम्मा कतिवटा केरा भए भनेको छ? गोमासँग भएको 8वटा केरा र सन्तोषसँग भएको 5वटा केरा एकै ठाउँमा जम्मा गर्दा जम्मा कतिवटा केरा भयो भनेर भनेको छ? एकै ठाउँमा मिसाउने भने हो नि, हो कि होइन? हो, एकै ठाउँमा मिसाएपछि त के गर्नु पर्यो? जोड गर्नु पर्यो। भेरी गुड। अब 8वटा केरामा 5वटा केरा जोडौँ त कति हुँदो रहेछ? ल आउनुहोस् त, यसलाई पनि हामीले के गर्ने? गणितीय वाक्यमा लेखेर गर्ने। 8वटा केरामा कतिवटा केरा जोडियो, थपियो? स्याबास, 5वटा केराहरू थपिए भनेपछि कति हुन्छ होला त? ल आउनुहोस्, यसलाई हामी आधार पत्तीहरूको सहायताले गरौँ। ल भाइ बहिनीहरू, 8वटा केरा र 5वटा केरा, 8वटा केरा र 5वटा केरा भनेपछि पहिला सुरुमा यहाँ 8वटा एक हुनु पर्यो। अनि 8वटा एकमा 5वटा एक जोड्नु पर्यो नि, हो कि होइन? मसँग यहाँ यी एकका पत्तीहरू छन्। यहाँ एउटा मात्र छ, एक हो। यस्तो एक त यहाँ कतिवटा चाहियो? स्याबास, 8वटा चाहियो। पहिला 8वटा एक राखौँ त। ल, यो एउटा एक भयो। यसै गरी 2टा, यसै गरी 3टा, यसै गरी 4वटा। हामीलाई त 8वटा चाहिने हो। यसै गरी कतिवटा भए अब यहाँ? 5वटा। यसै गरी 5मा यो गर्दा एक थप्दा 6वटा। 6मा एक थप्दा स्याबास 7वटा। 7मा एक थप्दा
8वटा गुड ल 1 2 3 4 5 6 7 8 8वटा भयो यो 8वटामा कति थप्ने भनेको छ हो 5वटा थप्ने भनेको छ एकै ठाउँमा मिसाउने भनेको छ अब फेरि 5वटा एक हेरौँ त ल भाइ बहिनीहरू यतापट्टि 1 2 3 4 5 अब यो 8वटा केराहरू भए यताको 5वटा केराहरूको ठाउँमा 5वटा एकहरू भए अब एकै ठाउँमा मिसाउने भनेको छ 8वटा र 5वटा एकै ठाउँमा मिसाइदिउँ त ल आउनुस् यही 8वटामा यो 5वटा पनि सँगै मिसाइदिउँ त कति हुन्छ होला 8वटामा के गर्ने 5वटा पनि सँगै मिसाउने ल आउनुस् मैले यही 8वटामा यो 5वटा पनि सँगै मिसाइदिएँ अब कतिवटा केराहरू भयो होला नि त अघि यहाँ 8वटा र 5वटा त एकै ठाउँमा मिलिसक्यो ल अब गन्ती गरौँ त 1 2 3 4 5 6 7 8 9 10 हेर्नुस् है यहाँसम्म गन्दा त कति भयो हो 10 भयो फेरि गनेर हेरौँ त 1 2 3 4 5 6 7 8 9 10 10वटा एक भयो 10वटा एक भनेको त के हो स्याबास 1 10 हो अब हामीले यो 10वटा एकको ठाउँमा के लेख्न पाइयो हो 1 10 लेख्न पाइयो ल हेर्नुस् त मसँग यहाँ अर्को एउटा 10को पत्ती पनि छ यहाँ 10वटा एक छ नि 1 2 3 4 5 6 7 8 9 10 10वटा एक छन् अब हामीले यो 10वटा एकको ठाउँमा के राख्न पायौँ त 1 10 राख्न पायौँ ल यो 10वटा एकलाई झिकेर त्यसको ठाउँमा अब के राख्ने हो 1 10 राख्ने ल आउनुस् 10वटा एक झिकौँ 1 2 यसै गरी 3 4 यसले गरेर 5 यसले झिक्दाखेरि 6 यो झिक्दाखेरि हो 7 यसै गरी यो झिक्दाखेरि 8 यो पनि झिक्दा 9 यो पनि झिक्दा 10 यो 10वटा एकहरू झिकेर यसको ठाउँमा के राख्ने भनेको छ 1 10 राख्ने भनेको छ मैले यहाँ एउटा 10 राखिदिएँ अब हेर्नुस् है यहाँ 1 10 भयो कतिवटा एक बाँकी रहे त स्याबास 3वटा एक बाँकी रहे 1 2 3 3वटा एक होइन त हो त नि 1 10 र 3 एकले कति हुन्छ रे भेरी गुड 1 10 र 3वटा एक भनेको त 13 हो भनेपछि 8वटा केरा र 5वटा केरा एकै ठाउँमा राख्दाखेरि कतिवटा केरा भएका रहेछन् स्याबास 13वटा केरा अब हामीले 1 3 13 भनेर लेख्न पाइयो कि पाइएन पाइयो 8वटा केरा र 5वटा केरा एकै ठाउँमा राख्दाखेरि यहाँ 10वटा एक आयो 10वटा एक र 3वटा एक आयो 10वटा एकको ठाउँमा त हामीले के राख्यौँ हामीले पढे होइन अस्ति न अघिल्लो कक्षामा सम्झिनुस् त 10 एक भनेको 1 10 हो 10 एक 10वटा एक भएपछि 1 10 हो 1 10 भयो हामीले त्यसको ठाउँमा 1 10 लेख्यौँ 1 10 भइसकेपछि फेरि कतिवटा एक बाँकी रह्यो स्याबास 3वटा एक 1 2 3वटा एक बाँकी रह्यो 1 10 र 3वटा एकले कति भयो 13 भयो अब गोमा र सन्तोषसँग गरेर कतिवटा केराहरू भयो होला नि त स्याबास 13वटा केराहरू भए यसै गरी भाइ बहिनीहरू हेर्नुस् त जम्मा कति हुन्छ भनेर भनेको छ अब यहाँ 2 जोड 9 भनेर भनेको छ 2 + 9 भने अब 2 मा 9 जोड्दाखेरि कति हुन्छ भनेर भनेको अघिको जस्तै गरी हेरौँ त लाउनुस् 2 मा 9 जोडी हेरौँ पहिला 2वटा एकहरू र 9वटा एकहरू एकै ठाउँमा जम्मा गरौँ त्यसपछि गन्ती गरौँ 2 मा 9 जोड्दाखेरि कति हुन्छ अनि हामीले थाहा पाइहाल्छौँ लाउनुस् अब पहिला सुरुमा 2वटा एक यो एउटा एक मैले यस्तैलाई यहाँ लेखिदिएँ है त हेर्नुस् है त एउटा एक यो 2वटा एक भयो अब 2वटा एक भयो फेरि हामीलाई कति जोड्नु छ यसमा स्याबास 9वटा एक जोड्नु छ ल आउनुस् त 9वटा एक जोडौँ यहाँ लेखौँ 1 2 3
4 5 6 7 8 पछि 9 ला हेर्नुस् यहाँ 2 भयो त्यसै गरी यहाँ 9 भयो 1 2 3 4 5 6 7 8 9 जोड्ने भनेको त के हो एकै ठाउँमा मिसाउने हैन हो त नि अब यो 2 लाई र 9 लाई एकै ठाउँमा मिसाइदिउँ त लाउनुस् यो 2 लाई पनि मैले यता 9 भकै ठाउँमा लगाएर राखिदिए अब कतिवटा भयो एकहरू भयो होला लाउनुस् गन्ती गरौँ अघिको जस्तै गरी गन्ती गर्ने त हो नि यहाँ 1 2 3 4 5 6 7 8 9 10 फेरि 10 वटा एक आए यहाँ 10 वटा एक हुने बित्तिकै के हुन्छ भनेको छ स्याबास 1 10 हुन्छ भनेको छ अब हामीले यो 10 वटा एक झिकेर यसको ठाउँमा के लेख्न पाइयो हो 1 10 लेख्न पाइयो ल हेर्नुस् 1 2 3 4 5 6 7 8 9 10 यहाँसम्मको 10 वटा एकहरू झिकिदिउँ त ल 1 2 3 4 5 6 7 8 9 10 यो 10 वटा एक भनेको त के हो रे हो 1 10 हो नि हो कि हैन यसको ठाउँमा अब हामीले के लेख्ने 1 10 राख्ने ल 1 10 राखियो अब कतिवटा 10 भयो एउटा 10 भयो एउटा एक भयो 1 10 र 1 एकले गरेर कति हुन्छ भनेको थियो स्याबास 1 10 र 1 एकले त कति हो 11 1 10 र 1ले 11 भनेपछि 9 मा 2 जोड्दाखेरि त कति हुँदो रहेछ हो 11 हुँदो रहेछ अब हामीलाई जोड गर्न आए नि हो कि हैन हो भाइ बहिनीहरू म तपाईहरुलाई अर्को एउटा नयाँ कुरा पनि भन्छु हेर्नुस् है हामीले यसरी तेर्सो राखेर जोड त गर्यौं तपाईहरुलाई थाहा छ यसरी ठाडो राखेर पनि जोड गर्न मिल्छ नि कहिले ठाडो राखेर जोड गरेर प्रयास गर्नु भएको छ त लाउनुस् अब हामी ठाडो राखेर पनि जोड गरी हेरौं 2 र 9 तेर्सोमा जोड गर्दाखेरि 2 जोड 9 गर्दा 11 त आयो ठाडोमा राख्दा कति आउँछ होला लाउनुस् ठाडोमा राखेर पनि जोड गरी हेरौं हामीलाई के थाहा छ भने जोड गर्ने भनेको त एकै ठाउँमा मिसाउने हो अघिको जस्तै 2 वटा एक र 9 वटा एकलाई एकै ठाउँमा मिसाएर हेरौं त लाउनुस् अघिको जस्तै गरी ल यहीबाट सुरु गरौं 1 2 2 वटा एक भयो अब फेरि के गर्नु पर्यो 9 वटा चाहियो हामीलाई 1 2 3 4 5 6 7 8 9 ल हेर्नुस् यहाँ 2 वटा एक भयो यहाँ 9 वटा एक भयो अब यो दुईटालाई पनि यही मिसाइदिउँ ल यसमै लहर मिसाइदिउँ जोड्ने भने त मिसाउने हो नि हो कि हैन हो अब फेरि गन्ती गरौँ त अहिलेको जस्तै 1 2 3 4 5 6 7 8 9 10 यहाँ पनि 10 वटा एक आयो 10 वटा एक आउने बित्तिकै त्यसको ठाउँमा के गर्ने भनेको छ हो 1 10 राख्ने भनेको छ ल अब यो 10 वटा एकको ठाउँमा 10 वटा एक झिकेर के गर्ने 1 10 राख्ने लाउनुस् 1 10 राखी हेरौं त अब के हुन्छ होला ल हेर्नुस् अब 1 10 र कतिवटा एक भयो एउटा एक भयो 1 10 र एउटा एकले कति भनेको थियो स्याबास 11 अब 2 मा 9 यसरी ठाडो राखेर जोड्दाखेरि पनि के हुँदो रहेछ 11 नै हुँदो रहेछ अब तेर्सो राखेर जोडे पनि ठाडो राखेर जोडे पनि कुरा त के रहेछ एउटा नै रहेछ एउटै रहेछ अब हामीले सबै हाम्रो किताबमा भएका प्रश्नहरू ठाडो राखेर जोड्ने है त भाइ बहिनीहरू ल आउनुस् त यहाँ 11 2 र 9 जोड्दा कति भयो 11 भयो अब हेर्नुस् है त जोड्नु होस् भनेको छ अब 9 मा 3 जोड्नु पर्यो यो त ठाडो राखेको छ ठाडो राखे पनि कुरा एउटै रहेछ हामीले थाहा पाइसक्यौं अब हामी फेरि धर्का तानेर पनि जोड्न सिकौं है त भाइ बहिनीहरू आउनुस् त अब हेर्नुस् है त के भनेको छ 9 मा
3 जोड्नु पर्यो। अब पहिला सुरुमा 9 को ठाउँमा के गरौँ हामी? 9 वटा धर्को बनाऊ। 1 2 3 4 5 6 7 8 9। यसै गरी के गरौँ यहाँ? 3 वटा धर्को बनाऊ। 1 2 3 जोड्ने भनेको त यो सबै धर्कोलाई एकै ठाउँमा मिसाउने हो। ल आउनुहोस् एकै ठाउँमा मिसाउँ त। 9 वटा र 3 वटालाई यहाँ हेर्नुहोस् है, यहाँ 9 वटा र 3 वटालाई यहाँ तल हेर्नुहोस् है त भाइ बहिनीहरू। 1 2 3 4 5 6 7 8 9। 9 वटा भएपछि फेरि के गर्ने? 3 टालाई पनि यहीँ मिसाइदिने। 1 2 3। ल अब गन्ती गर्नुहोस् त कतिवटा धर्काहरू भए? 1 1 2 3 4 5 6 7 8 9 10। ओखो यहाँ पनि 10 वटा धर्काहरू भए। 10 हुने बित्तिकै के हुन्छ भनेको छ? स्याबास 1 10 हुन्छ भनेको छ। यी 10 वटा धर्काहरू भनेको त कति रहेछ? 1 10 रहेछ। अब कतिवटा एक बाँकी रहे? 2 वटा एक बाँकी रहे। 1 10 र 2 एकले कति होला? स्याबास 12। 1 10 र 2 एकले त कति हुँदो रहेछ? 12 हुँदो रहेछ। भनेपछि 9 मा 3 जोड्दाखेरि त कति भयो? 12 भयो। हो कि होइन होला? ल यहाँ चेक गरौँ त। ल आउनुहोस् यहाँ 9 मा 3 जोड्दा 12 होला त? हो 12 रहेछ। यसै गरी भाइ बहिनीहरू 5 र 8 जोड्नु पर्यो। यसै गरी जोडी हेरौँ है त। तपाईँहरू पनि सँगसँगै जोड्नुहोस्। 5 र 8 जोड्दा कति हुन्छ होला? ल आउनुहोस् त 5 र 8 जोडी हेरौँ। 5 र 8 जोड्नु पर्यो। 5 को ठाउँमा के गर्ने अब हामीले? 5 वटा धर्का। 1 2 3 4 5। यसै गरी 8 को ठाउँमा 8 वटा धर्का। 1 2 3 4 5 6 7 8। अब जोड्ने भने त के हो? एकै ठाउँमा मिसाउने होइन त? हो त नि। 5 वटा धर्का र 8 वटा धर्कालाई एकै ठाउँमा मिसाएर हेरौँ त भाइ बहिनीहरू कतिवटा धर्काहरू हुन्छन् होला? यहाँ तल हेर्नुहोस् है त। पहिला 5 वटा धर्का। 1 2 3 4 5। यसै गरी 8 वटा धर्का। 1 2 3 4 5 6 7 8। अब हामीले त 5 वटा धर्का र 8 वटा धर्कालाई एकै ठाउँमा मिसायौँ। अब गन्ती गरौँ त एकै ठाउँमा राखेर। 1 2 हेर्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10। 10 वटाको समूह भनेको त के हो? 1 10 हो। भनेपछि यो 10 वटा धर्काहरूको ठाउँमा 10 वटा एकको ठाउँमा के लेख्न पाइयो? 1 10 लेख्न पाइयो। अब कतिवटा एक बाँकी रहे? 3 वटा एक बाँकी रहे। हो 1 10 र 3 एक भनेको कति हो त? स्याबास 13। भनेपछि 8 मा 5 जोड्दा त कति पो आयो? हो 13 आयो। तपाईँहरूको पनि 13 आएको हो त? खै हो कि होइन? ल हेरौँ त यहाँ चाहिँ कति एन्सर आयो होला? हो 13 नै आएछ। ल हेर्नुहोस् 8 मा 5 जोड्दाखेरि त कति हुँदो रहेछ? स्याबास 13 हुँदो रहेछ। यसै गरी अर्को पनि हेर्नुहोस् है त। 7 मा 7 जोड्दा कति हुन्छ होला? 7 र 7 जोड्दाखेरि यहाँ त जोडको चिन्ह छ। हामीले थाहा पाइसक्यौँ। ठाडो जोडी पनि कुरा एउटै हो। ल आउनुहोस् त। असाध्यै सजिलो छ। अब हेर्नुहोस् है। नबुझेको मान्छेले पनि ध्यान दिएर हेर्नु होला। 7 मा कति जोड्ने? अब 7 जोड्ने जसरी नि बुझ्नुपर्छ। यता हेर्नुहोस् है त। कति कति जोड्ने रे? 7 मा 7 जोड्ने। 7 र 7 जोड्नु पर्यो। कति कति? 7 र 7। 7 को लागि के गर्ने भनेको छ? 7 वटा धर्का बनाउने। ल आउनुहोस् 1 2 3 4 5 6 7। फेरि यो 7 को लागि पनि के गर्ने? हो अर्को 7 वटा धर्का बनाउने। 1 2 3 4 5 6 7। दुईवटै 7 7 वटा हामीले त के गर्नु छ? जोड्नु छ। जोड्ने भनेको के हो? एकै ठाउँमा मिसाउने हो। यो 7 वटा धर्काहरू र यो 7 वटा धर्काहरू एकै ठाउँमा मिसाएर तल बनाउँ त। ल आउनुहोस् त। तपाईँहरूले पनि बनाउनुहोस् है। यो 7 वटा बनाउँ पहिला। हेर्नुहोस् है त। 1 2 3 4 5 6 7। फेरि 7 वटामा यो अर्को 7 वटा मिसाएर बनाइदिउँ। फेरि 7 वटा यहीँ मिसाइदिउँ। 1 2 3 4 5 6 7। ल आउनुहोस् त। अब गन्ती गरौँ। एकैचोटि गन्ती गरी हेरौँ कति हुँदो रहेछ। 1 2 हेर्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10। ओहो यहाँ पनि 10 भयो। 10 वटा धर्काहरूको हामीले एउटै समूह बनाएर के गर्ने भनेको छ? हो 1 10 बनाउने भनेको छ। 10 वटा एक भनेको त 1 10 हो। भनेपछि यसको ठाउँमा कति भयो? 1 10 भयो। अब कतिवटा एक बाँकी रहे त? यता 1 2 3 4। 4 वटा एक बाँकी रहे। यसरी एउटा 10 र 4 वटा एकले त कति हुन्छ? 15 हुन्छ त?
हो 14 हुन्छ। भेरी गुड। ल हेर्नुहोस् 1 10 र 4 1ले 14 भयो भनेपछि 7 र 7 जोड्दा त कति भयो भाइ बहिनीहरू? स्याबास 14 भयो। यहाँ पनि हेर्नुहोस् 14 हो कि होइन होला त? हो त रहेछ त 14 रहेछ। यसरी अब 9 मा 6 जोड्दा कति हुन्छ होला? ल विचार गर्नुहोस् त, तपाईहरुले पनि निकाल्नुहोस्। यसै गरी 8 मा 4 जोड्दा कति हुन्छ होला? यो पनि तपाईहरुले नै निकाल्नुहोस्। अब आज त हामीले तेर्सो जोड्न जानिसकेका थियौं, ठाडो राखेर जोड्ने कुरा पनि त्यही रहेछ। तर एउटा कुरा के थाहा पायौं भने 10 भन्दा बढी आउने बित्तिकै त्यो 10 लाई त एकै ठाउँमा राखेर 1 10 बनाउनु पर्ने रहेछ, अनि बाँकी रहेको एकहरू गन्ती गर्नु पर्ने रहेछ। यही गरे त हो नि, 10 लाई एकै ठाउँमा राखेर 1 10 बनाइयो, बाँकी रहेको एकहरूको गन्ती गरियो, अनि 10 र 1 कति हुन्छ ट्याक्कै यहाँ लेखियो, हो कि हैन? हो यसरी यो बाँकी रहेको 2 वटा र अरु पनि तपाईहरुको किताबमा त धेरै यस्तै प्रश्नहरू छन् नि, हो कि हैन? हो ती प्रश्नहरू सबै गर्नुस् है। सबै गरेर आमा बुबा दिदी दाइ स्कुलमा सर म्यामलाई पनि देखाउनुस् है त। स्याबास, राम्रो अक्षर बनाएर गर्नुपर्छ नि। हो ल, अब यी सबै गृह कार्यहरू गर्नुस्। यसै गरी हामी अर्को कक्षामा फेरि भेट्छौं। भाइ बहिनीहरूलाई आजको कक्षा कस्तो लाग्यो? राम्रो लाग्यो? ल आजलाई बिदा दिनुस्। हस्त नमस्ते।